कार्यक्रमको समन्वयन भएको जानकारी गराउँछु घोषणा गर्छु भने कतै मायाहरूका कुराकानी छन् यी नौ
भाषामा नौलो नगा अथवा विविधताहरु पनि मैले त्यहाँनेर पाएको छु तर मैले त्यहीनेर एउटा वास्तवमा सप्तरङ्गी भन्ने जुन पुछिएको सप्तरङ्गी भन्ने जम्मा नौवटा कथा मध्ये एउटा मैले कथा बाट अझ प्रभावित भए त्यो कथाको कथा संग्रह हेर्दा ठ्याक्क नेपालको हिजोको एउटा दण्डको पिरियडलाई हिजोको दण्डको बेलाको समयलाई ठ्याक्क त्यहाँनिर ऐनाको रूपमा अगाडि सरेको छ हो अनि त्यहाँनिर देखाइएको छ वास्तवमा दण्डको पिरियडको बेला धेरै मान्छेहरू 17,000 मान्छेहरूको बलिबेलीमा चढ्नु पर्यो तर नेपालले के पायो पुस्तक लोकार्पण भइरहँदा हामी साहित्य कार्यालयको तर्फबाट म लेखक तथा प्रकाशक जीलाई धन्यवाद ज्ञापन गर्दै आजको यस कार्यक्रमलाई सफलतापूर्वक सम्पन्नताको कामना शुभकामना व्यक्त गर्न चाहन्छु धन्यवाद श्री प्रसाद पोखेजुली छोटो मिठो शुभकामना मध्य राखेर बिदा भइसक्नु भएको छ त्यसै गरी छोटो शुभकामना मध्य राखिदिनु हुनका निमित्त साथी लेखकको परिचय सँगै शुभकामना मध्यका लागि तेह्रथुमका साहित्यकार हेमराज अधिकारीजीलाई म आमन्त्रण गर्न चाहन्छु धरती केट्याउ देवी इन्द्र मातृ पितृ बनाई हिउँदे महिना माघको थियो 44 सम्बन्ध बनाई बालपनको चञ्चलताले बालपनको चञ्चलताले शिखर चुम्थ्यो अरे बालपनको चञ्चलताले शिखर चुम्थ्यो अरे फुच्चे फुच्चे हुँदै गर्दा अब्बलताले छुन्थ्यो अरे फुच्चे फुच्चे हुँदै गर्दा अब्बलताले छुन्थ्यो अरे ऊर्जासिग हमीबार हुए माछा भन्थ्यो अरे ऊर्जासिग हमीबार हुए माछा भन्थ्यो अरे पौरखमा बाँच्नै पर्ने कल्प वृक्ष बन्थ्यो घुमाउने र आलडाँडाका चौरीहरू घुमाउने र आलडाँडाका चौरीहरू बाजाबारी बुलाकेका झाडीहरू कुट्टो कोदालोसँग मितेरी लाउँदै कुट्टो कोदालोसँग मितेरी लाउँदै झोपडीका बेठासँग ऐठन हुँदै खोरुङ्गाको जलपान गर्यौ खोरुङ्गाको जलपान गर्यौ हरि मेलामा दाई गर्दा होर्रा होर्रा साना गरा अनि धानका बाला बयालीमा शीतका थोपा झर्दा यसमा विविध चरित्रहरूले आआफ्नो विविध ढङ्गका त्यहाँ चाहिँ भूमिका निर्वाह गरेका छन् र ती कथाहरूमा एउटा यो नौरङ्गी माया अनि त्यही माया प्रेमको सङ्घहरूले एउटा पुस्तक आकारको रूपमा आर्जन भएको छ यो नौरङ्गी माया मैले पढेको आधारमा मैले यहाँहरूको बिचमा दुई चार लाइन मात्रै राख्न खोजिरहेको छु एउटा यो प्रेमालापको माला हो जस्तो लाग्छ त्यहाँ प्रेमका वैविध्यपूर्ण अनि वैचित्र्यताहरूको प्रस्तुतिकरण भएको छ गाउँको मायाप्रति गाउँप्रतिको माया अनि सहरप्रतिको वितृष्णा थोरै थोरै त्यहाँ झल्कन्छ कथा ग्रामीण समाजका संवेदनाहरू त्यहाँका दुःख पीडाहरू झन्झट र अल्छाइहरू अनि छटपटीहरू कथामा प्रतिबिम्बित भएको छ भाषामा निकै सरलता र रोचकताको वैशिष्ट्यताहरू झल्किएका छन् महसुस हुन्छ अनि नेपाली समाजमा रहेको त्यो सामाजिक यथार्थतालाई उजी ल्याउन खोजेको मैले अनुभूति गरेको छु यौन कुण्ठा अतिरिक्त वासना त्यस्तो अवस्थाबाट कसरी समाधान पनि निकाल्न सकिन्छ
Hei, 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 hei
Kita harus
कथाकार जस्तो लाग्छ
विद्वान गुरुहरु
हुनुहुन्छ तपाईहरु सबै त्यो विनाशको कथा नेपाली समाजको पहिलो कथा हो कि जस्तो लाग्छ मलाई सायद यहाँले मलाईभन्दा बढी थाहा छ व्याख्या गर्न सक्नुहुन्छ विनाशको कथा पहिलो त नेपालीको सबभन्दा पहिलो नेपाली कथा भनेको छ जस्तो मलाई अनुभूत हुन्छ फेरि यसमा फेरि मैले पनि आफ्नो त्यस्तो जिकिर राखेको छैन अब के छ भने पनि विद्वानहरुले सबै कुरा गरि स्वीकार्नुमा यथार्थ तवरले स्वीकार्नुमा तयार पनि छु यस्ता विषय वस्तुहरुमा अब सामाजिक यथार्थवादी कथाको कुरा गर्ने भने बुद्धप्रसाद मैनालीको नाश हो होइन मैले त्यो पनि बोक्छु होला कहिले कहिले नेपाली भाषाका साथीहरूसँग गरेको तपाईँहरू जस्तै साथीहरूसँग गरेको सम्बन्ध सम्पर्कले गर्दा मलाई यस्ता कुराहरू पनि यसो छटक छपटै मेरो मानसिकतामा दिमागमा छिराइदिन्छन् कहिले कहिले तपाईँले दिएको ज्ञान बुद्धि हो त्यो मेरो व्यक्तिगत होइन त्यहाँले दिएको ज्ञान बुद्धि हो र मनोवैज्ञानिक यथार्थवादी कथाको रूपमा हेर्ने भने अब दोषी चस्मा विशेषत्व प्रसाद परिवारले लेख्नु भएको छ त्यो पनि अब कथाकारले यसो हेर्नुपर्छ फेरि मैले हेरेको छु पढाएको छु भनेर त्यस्तो धेरै ठुलो मान्छे भएर बोला चाहिँ होइन मलाई बोलाइदिइहाल्नुहोस् विचार बोल्ने गर्यो भने बोले मात्रै हो त्यस्तो चाहिँ होइन अब प्रगतिवादी कथाको कुरा गर्नुहुन्छ भने एउटा बुढो भैसिन आशावारीको ढुङ्ग भन्ने रमेश विकलजीले लेख्नु भएको छ लेख्नु भएको छ होइन अब त्यतातर्फ पनि ध्यान जानुपर्छ भन्ने मलाई लाग्दछ र इन्द्रबहादुर राईजीको पनि छ प्रयोगवादी कथा त्यो पटपुतलीको मन भन्ने त्यो पनि छ एउटा कथा र समसामयिक कथा मध्येमा आमा कथा सङ्ग्रह भन्ने छ कृष्ण धारावासी हाम्रो यही इलामको हुनुहुन्छ होइन यहीको झापाको हुनुहुन्छ अत्र धारावासी मलाई जान्दछु घर ट्याक्कै मैले भन्न सकिनँ मात्रै हो हामीले संस्कृत भाषा भनेका छौँ यो साहित्य भन्ने बित्तिकै नेपाली साहित्य भन्ने बित्तिकै संस्कृत बिनाको साहित्य फेरि बडो कमजोर पो हुन्छ जस्तो लाग्ने यस्तो पनि मलाई लाग्छ अब संस्कृतै पढेर घोडा हालै पढौँ भन्ने त अब मैले भन्न सक्दिनँ तर पनि कुनै वस्तुको विशेषतालाई व्याख्या गर्नु पऱ्यो भने संस्कृत त त्यस्तो चिज रहेछ जसले धेरै चिजलाई पूर्णता दिँदो रहेछ यस्तो लाग्छ मलाई भएको अनुभूत हो मैले संस्कृत धेरै पढाए मैले संस्कृत पढ्ने बुवाको छोरो हो त्यति मात्रै हो त्यति मैले पढाए चाहिँ त्यसकारण यो संस्कृततर्फ पनि अलिकति थोरै नजर लगाउन पाइयो सकियो भने अघि शब्दार्थको कुरा आएको थियो नि शब्द फलानु शब्दले यो भन्छ यसो भन्छ भनेर पूर्वत विद्वान साथीहरूले भन्नुभएको थियो त्यसले ती चिजहरूलाई चिन्ता गर्ने र तिनलाई बुझ्ने र तिनलाई त्यसलाई वर्णन गर्नेतर्फ त्यसले सहयोग गर्दो रहेछ आत्मसात गर्न लगाउँदो रहेछ त्यो एउटा निर्देशक रहेछ साहित्यको एउटा निर्देशकको रूपमा रहेछ त्यसकारण कथा लेख्नुभयो उत्साह राख्नुभयो भर्खरको युवा हुनुहुन्छ हामीले प्रोत्साहित गर्नुपर्छ हाम्रो छोरा जस्तै हो उमेरको हिसाबले छोरा नाति जस्तै भन्दा पनि हुने हो र पनि तपाईँले यो मिहिनेत गर्नुभयो पुस्तक प्रकाशन गर्नुभयो नौवटा कथा लेख्नुभयो अब त्यसभित्र यहाँ आन्दोलनका लडाइँका विषय पनि छन् यहाँ भएका जात जाति भाषा भाषी सबैका कुराहरू पनि छोरा यस्तो मिलाउनु भएको छ त्यहाँ मिसाउनु भएको छ उनीहरूकोले गरेको अन्य विजयका कुराहरू पनि छन् त उनीहरूका पुनः त्यहाँ भएका पात्र कलपात्रहरूले गरिएका अभिनयबारे पनि तपाईँले अलिकति व्याख्या गर्नुभएको छ र तपाईँको यो कथालाई
Suka kamu nanti ini, itu sempat aja tayar karena petas aja tayar karena dekhi mati dia lah. Tapi kalau itu swasta aja, tapi kalau prerit juga ya. Yo prerit juga itu, itu agan di dimat tapi di lekni patah. Oh, lek dah. Tapi itu kalau masih dikarius, tapi itu kalau mau ini kemal soal ini, ini kemal kalau soal ini, yo kalau main graduation paus. Kalau jadi graduation paus, tapi ini video ini hatiar waktu, hati selain, tapi ini sedang saudara saudara tak perlu, tapi ada aku sebanding dengan sulit siapa. Harus juga hanya mengaku kata sama orang kaya pada ini mengerti bahwa kalau diri diri dan mata pemerintahan itu, lah diri dulu telah kata kami lagi bandar mahal ini, kami lagi samjela, हाम्रो काफीलाई ग्रहण गरेर यहाँसम्म आइरहेको सबको धामा हामीलाई विभिन्न कुरालाई जिएर बस्नु नै तपाई सम्पूर्ण साहित्यकारहरुमा यो हृदय इच्छाले हार्दिक आभार गर्दै यो कार्यक्रमलाई यही विसर्जन भएको मैले पुनः भन्छु।